यो चाहिँ भविष्य प्रधानमन्त्रीको माला है। मेरो दाइ मेरो प्रधानमन्त्री तपाईँलाई गृहमन्त्रीको माला भाइ चाहिँ गृहमन्त्री बनाएर पुलिस बसलाई राम्रो सिकाउनु होला। देश हाम्रो एउटा म गृहमन्त्री भयो भने त सबै चिज दिनदुही पीडित खाने म यो अब आउँछ बाहेक अरू सबै खान्छु। हँसाउनु भएर अन्त दाइको वाह एकदमै स्तब्ध हुनुभयो वास्तवमै भावविहल अवस्था आयो। नरुनु यो म 2 वर्ष हुँदाखेरि म मृत्यु भयो अनि मामाहरू 4 जना मामाले टिको लाउन ठुली जानुहुन्छ गाउँमा। तपाईँको यो अमूल्य आँसुलाई साँचेर राख्नुहोस्। अनि मपट्टिको दाइ हुन्छ एउटा भाइ हुन्छ होइन। अनि त्यो आज घरमा त कोही पनि छैन ढोका लगाएको छ घरतिर। अब 4 जना मामा अलि टाढा हुन्छ। सफलताको कामना गर्दै यो चाहिँ मिडियालाई पनि नदेख्ने गरी हजुरले एकछिन नखिच्नु होला है। हाम्रै हो कि के हो सर? दक्षिणा देखाउनु पर्यो होइन त्यो सार्वजनिक हुँदैन दक्षिणाको। दक्षिणा देखाउनु पर्यो देख्यो चिन्ता नगर्नु। चिन्ता त किन गर्नु? के ल्याउनु भएको छ? मैले चाहिँ यसो दिदीलाई अब के देखाइभन्नु यस्ताहरू सल्लाह गर्नु। खुट्टा ल्याउनु न। त्यस्तो भन्नु हुन्न। यो तपाईँहरूलाई समर्पण गरिस्। कल्ला खान मन छ खानु होला। होइन मैले छोएपछि यो चोखो निलो हो। चेलीको अपमान हुन्छ। कहिले पनि जाने त्यो मौका चाहिँ पाइनँ होइन। अनि कहिले पनि दुःख पर्दाखेरि पनि म त्यो ठाउँमा पाइला पनि टेकेन क्या मैले। बरु बाहिर आफ्नै खुट्टामा उभिएर सबै कुराहरू गरेँ होइन। अनि त्यसपछि चाहिँ सायद उपरवालाले पनि मेरो त्यो भित्रदेखिको आवाज सुनेको जस्तो लाग्छ मलाई। त्यसपछि पुण्य दाइसँग भेट भएपछि तपाईँको दाजुभाइहरू को को छन् भनेर सोध्नुभयो क्या उहाँले। अनि छैन दाइ भनेर भने अनि ल तपाईँको हातको टिका लाउँछु म भन्दाखेरि मलाई पनि एकदम के समस्या भएर 11-12 वर्षको मैले पोइन्टेड कस्तो अनि त्यहाँदेखि मैले टिको लगाएको पनि थिएन। तर आज मैले दिदीको हातबाट टिको लाउँदै हो 12-13 वर्ष पछाडि लाउँछु। त्यही त आज अब पोइन्टेड कसरी बस्नु मिल्दैन। मलाई यही समस्याले गर्दाखेरि म चाहिँ हेर्दा पनि अहिलेसम्म त खाइएको छैन। सुवेदी सर भन्नाले पिउनु मात्र भएको होइन अहिलेसम्म। अब आजको म यहाँ टिका लाउँदैछु। बस यो हो नि त पारा एकदम राइट हो। हो त यार पुण्य सर अब पुण्यले खायो भनेर नभन्नु होला। ए भुइँमा राख्नु न एकछिन पौडिनु न। नाचीलाई त कम्ती 5 दिन लाग्छ जस्तो छ। मलाई 7-8 दिन लाग्छ। पुण्य सर आज सक्नुहुन्छ होला। ओ माय गॉड पुण्य सर पनि यस्तो यो कोक हो। आजदेखि सुरु ल आजदेखि सुरु हुने भयो। लेखेको देख्दा थाहा भइहाल्छ नि। ब्यानरमा चाहिँ टुबर बेल लेखिएको छ तर कोक के धेरै नखाउँ अहिले यो टिका नाचिलाई चाहिँ हाल्दिनु पर्यो। नाचीको कति वर्षपछिको टिका यो? यो त्यस्तै 11-12 वर्ष भयो। 12 वर्ष पछाडि 12 वर्षको खोलो फर्कियो तपाईँको। त्यही त नि जुन कलर छ त्यही कलर ट्र्याक्टर। दुईटा दिदीले लगाउँदा यसै त गर्छन् नि होइन हो कि न? जुन कलर छ त्यसमै तर यति दामी होस् कि कसैले खिचिटिपी गर्न नपाउन्। र हाम्री रेबिका बहिनीले लगाएको भनेर मैले पनि जिन्दगीभरि गफ लगाउँदै हिँड्न पाऊँ। गफ होइन गर्व गर्दै हिँड्न पाउँ भन्न न। गफ गर्ने त गर्व गर्व हो। कतिवटा राख्नु मनमा नै आशिष दिनुहोस् है। दुःख त कहिले हुँदैन। त्योभन्दा अलिक उच्च स्तरीय आशिष चाहियो कि राजनीतिसँग। प्रधानमन्त्री भन्नु प्रधानमन्त्री भएको देख्न पाऊँ। मेरो दाइलाई यत्रो देशको लागि लड्दै हिँड्नु। तपाईँलाई पनि प्रधानमन्त्रीको बहिनी भएर देख्न पाऊँ। म चाहिँ प्रधानमन्त्री मात्रै राष्ट्रपति होइन? हुन
कार्यकारी भएपछि राष्ट्रपति जे कार्यकारी हुनु अब के गर्ने भने नरनाथजीलाई एकजनाले उपनाम दिइसक्यो यातायात मन्त्रीले। अब तपाईँ प्रधानमन्त्री हुँदाखेरि मलाई बालुवाटारमा आउनु दिनु होला है। तपाईँले त सबैलाई कुटेर दबाइहाल्नु तपाईँ गृहमन्त्री हुनु त्यति बेला त्यसै लाउने हुँदैन। सेतो नै भएन त्यसरी नरनाथजीलाई गृहमन्त्री छुटेरै सेतै लगाएको सबै यो होइन अब अर्को पड्को तेलको होइन दिदीले पहिलोपटक लाउँदै हुनुहुन्छ खासै अनुभव भएन कि नरनाथजीको कति वर्षपछिको टिका यो त्यस्तै 11-12 वर्ष भयो, 12 वर्ष भयो। 12 वर्षको खोलो फर्कियो तपाईँको जीवनमा पनि होइन ए छोरो एकदम खुसी साथ फर्कियो फलो पनि जे होस् रेबिकाजीको बहिनीको अब अहिलेसम्म टिको नला हुनाले हामी जत्तिकै अनुभवहीन हुनुहुन्छ उहाँ टिको लगाउने मामी बाबा बरु हामीले सिकेका छौँ गरेका छौँ ल कति राम्रो निधार छ ल हेर्नु 12 वर्षपछि दिन सप्तरङ्गी नै चारवटै राख्नुपर्ने रहेछ क्या यो इन्द्रणीमय भने हो यो खासमा ल गजब देखियो त नरनाथ विजय कस्तो लागिरहेछ त 12 वर्षपछि एकदम टिका खुसी लाउनु लागेको छ, एकदम राम्रो छ। माला टिको लगाइदिनु भएको छ होइन। ठिकै छ। भावुक हुनुभयो तपाईँ त अब भावुक त अब सम्झनाहरू आउँछ दिदीबहिनीहरूको त्यो। ल हेर्नु कति यो न्यानोको प्रतीक टिको लगाउनु पाएपछि एकदम आज बिहानदेखि जाडो एकदम 11 वर्ष नलाग्यो। पछाडि बल्ल दिदीको हातको टिको लगाउनु पाइएछ अनि त्यही भएर। घाम नलाग्यो दिदीबहिनी त छन् नि होइन नरनाथजीको अब दिदीबहिनीहरू हुन्छ, अब आफन कता कता हुन्छ, टाढा टाढा हुन्छ। अब माला लाएर दही खुवाउने हो कि के अब अहिले मेरो दिन हुन्छ, रिङ्गे दिन अब माला लगाइदिनु ल फुल्ने सर। यो चाहिँ भविष्यको प्रधानमन्त्रीको माला है। मेरो दाइ मेरो प्रधानमन्त्री तपाईँलाई गृहमन्त्रीको मेरो माला। भाइ चाहिँ गृहमन्त्री बनाएर पुलिस पसलाई राम्रो सिकाउनु देश हाम्रो एउटा म गृहमन्त्री भयो भने त सबै चिज दिन दुई पीडितहरूको चाहिँ गर्नुहुन्छ दुष्टवा छुटेर पनि ठेगा फेरि हामी आन्दोलन पार्टीको फरा हान्न चाहिँ पाइन्न ल कतिको ह्यान्डसम त्यो देखियो गर्दिनँ म एकदम सद्भाव तरिकाले स्वतन्त्र ढङ्गले चाहिँ आन्दोलन गर्छु भनेर म एउटा गृहमन्त्री भइसकेको चाहिँ ल राजनीतिक कुरो नगरौँ कतिको सुन्दर ह्यान्डसम देखियो हामीलाई तपाईँ ठ्याक्कै बिहा गर्न लागेको हुनुभयो त। त्यस्ता त्यस्तो असुर नबोल्नु नि आज त तिहार हो। छोरा आयो ए बाबु तिम्रो निधार खाली कसले लगाइदिने अहिले जाने खुसीको आँसु झरिरहेको छ है नरनाथजीको आँखाबाट एकदम राम्रो देख्नु भएको छ एकदम भावुक हुनुभयो वास्तवमा पत्रकार साथीहरू म अब जनयुद्धकालमा मैले पनि धेरै समय टिका लाउन पाउँदैन थिएँ र लामो समयपछि लाउँदा बडो अनौठो अनुभूति हो र कतिपयले यो टिका बहिष्कार भनेका छन् के भनेका छन् यो चाहिँ अत्यन्तै रूढिवादी नै तिम्रो भाँडा सुनाउँदैन सबै दिनुहोस् न। सबैजना त्यो ब्यागमा अडाइदिनु है उता ब्याग यता साह्रै यता लडाउनु न ब्यागमा अझै यता लडाउनु न यतै नजिक ल्याउनु न कोसेली पनि आयो त्यो ब्याग यतै ल्याउनु न चाहिँ यो पत्रकार साथीहरू यो टिका नलगाउने भन्ने चिन्तन चाहिँ अतिवादी हो हाम्रो संस्कार परम्परालाई नमान्ने भने जस्तो हो ठिक ल होइन यो नाङ्गो भरि कहाँ मैले ल नाङ्लो भाइ म त कति भाग्यमानी भएछु नाङ्लो भोरी उपहार पाउनु यो तपाईँहरू हामी सबै मिलेर उपयोग गर्छौँ ल मन ठुलो छ हाम्रो रेबिकाजीको बहिनीको नरनाथजीलाई त कम्तीमा 5 दिन लाग्छ जस्तो छ यो जम्मै शब्दलाई मलाई 7-8 दिन लाग्छ कुन्ने सर आज सक्नुहुन्छ होला तपाईँहरू सबैलाई बाँडेर झगडा राख्नु न। बाँडेर पुण्य सरले दक्षिणा चाहिँ कति दिनुहुन्छ बेला हुँदैछ हो। सिधा गर्नु त म कुन्नेजीले दक्षिणा निकाले है अब पहिला हामीले टिका लगाइदिनु पर्छ सबै पनि दिनुपर्ने सकुन चाहिँ हाम्रो अर्को कल्चरमा थपिएको है। ए हो तपाईँहरूलाई सगुन दिनुपर्छ होइन होइन तपाईँलाई दिने। म दिन्छु कि पहिला ए पहिला ल त्यो अन्डा खुवाइदिनु न त्यसमा अलिकति झोल सुर रस राखेर यो मासु चाहिँ के को हो यो छैन अरू कुनामा जाउँ न कुनामा मलाई माछाको मात्रा बढाउनु अन्डा होइन सबै होइन, भयो, भयो। तपाईँ ढुक्क अलिक हुनुहोस् न। ठुलै राखिदिनु न त माछा त्यसमा एउटै एक चिज ल्याउनै बिर्सेछ निरा अब
मलाई पहिलोचोटि दाइलाई भाइलाई यसरी टिका लगाएको है अब यो चाहिँ मेरो अब सिक्ने पाठ हो यता फर्किएर भन्नु। किनभने लगाएकै कति छैन। वर्षपछि लगाउँदै हुनुहुन्छ? अहिले 40-41 वर्षको उमेर भएँ बल्ल पहिलोचोटि किन किन याद छैन मलाई जस्तो यो त भन्नुभयो कि दिदी किन चाहिँ नलाउनु भएको म भन्ने कुरा एक्लो छोरी होइन क्या। ए अनि दाजुभाइहरू छैन हजुर छन् भन्दा त छन् तर लागिएन ए सानैदेखि बच्चैदेखि लाउनु भएन बजेदेखि लागिएन एकचोटि लगाएको कि जस्तो लाग्यो तर याद छैन याद जब छैन। यसमा भन्नु कि नभन्नु? खुसी हुनुहुन्छ दिदी रेबिका दिदी मैले यो ओ माय गॉड पनि यस्तो सुरु हो आजदेखि ल यो को आजदेखि सुरु ल आजदेखि सुरु हुने भयो लेखेको देख्दा थाहा भइहाल्छ नि। ब्यानरमा चाहिँ टुबर बेल लेखिएको छ तर कोक चाहिँ हो। बल्ल पर निर्माया माग्दै खाने पर्छ आटा खाने पर्छ सुडो त लाउनु परेको नि। यो त कोसेल नै हो नि कसरी हो नि सर? पुण्य सर आज चाहिँ के छ खाँदैन है अहिले बोल्नुहुन्छ ल पुण्यजी थोरै टिका लगाउनु हेर्दै त गर्नु या मानौ तपाईँहरूले नै खाने भने जस्तो पो छ त हामी के गर्छौँ एक्साइटेड होइन टिका लगाइदिनु होला नि त अब एकछिनमा टिका लगाउनु होला होइन म सब सिस्टम आउँदैछ। हेलो नर्नाथजीले त एक बोतलै भ्याउनुहुन्छ मलाई थाहा छ तर पुण्यजीले चाहिँ पुग्छ अनि उहाँलाई रेकर्ड तुर्नुहुन्छ आज अब हेर्दा पनि अहिलेसम्म त खाइएको छैन। सुवेदी सर भन्दाखेरि पिउनु मात्र भएको होइन अहिलेसम्म अब आजको ए सिस्टम छ, हजुर, हजुर। म यहाँ टिका लगाउँदैछु बस यो हो नि त पारा अँ, एकदम राइट हो ल। हो त यहाँ रेबिका थापाज्यूको हातबाट टिका ग्रहण गर्दैछौँ। तपाईँले रेखा थापा सम्झिनुभयो, रेबिका थापा हो उहाँ चाहिँ, नायिका चाहिँ रेखा थापा हो। रेबिका थापाज्यू छ होइन, यो डिस्कस नगरौँ न, यहाँ टिका लगाउँदैछौँ कि यो डिस्कस अहिले फोन नउठाउनु न यस्तो बेला फोन उठाउने कुरै होइन सायदको बेला यो पनि राखिदिनु न। ल ए ल यता म जतन राखिदिन्छु नि, यता ल्याउनु न त। ट्याक्कै दिदीको बनाएर आउँछ। हुन्छ हुन्छ। पुण्य सर अब पुण्यले खायो भनेर नभन्नु होला। नर्नाथ सरले के त टेस्ट गर्नु पर्यो नि त ए चियर्स एक भुइँमा राख्नु न, एकछिन पौडिनु न। सँगै त्यो नखाइकन राख्नु राख्नु न, भुइँमा नहालिकन कहाँ भुइँमा राख्नु मिल्दैन। खानै पर्छ अहिले छोडिदिनु अहिले त पहिला समाउनु न त उल्टो भयो। छोडी छोडी त्यो उल्टो हो के उ गर्छ जे भयो पाउने एकछिनले उल्टो भएर पक्रिनु। यो छोडिदिनु के साइड छोप्ने अनि ल खोइ त समाउनु समाउनु हो। खानु पनि अब यो नेवारी कल्चर चेयर्स ल पुण्य जो ल पाल चियर्स। यो तपाईँहरूलाई समर्पण गरिस्, कल्ला खान मन छ खानु होला। थोरै तान्नु अहम्म होइन, मैले छोएपछि यो चोखो निलो हो। चेलीको अपमान थोरै हुन्छ। खानु चेलीको अपमान हुन्छ राख्नु मिल्दैन भयो कति बसाएको होला पुण्य सर है भयो टाइटल हेडलाइन चाहियो हो ल ल ल तर यो के गर्नु, थोरै मुखा लाउनु होइन। अब सुत्केरीको नाउँ गरी थोरै भनेर भन्छ रातो भाले सबै खानु पर्यो। रातो भयो त फेरि घटघटै पार्नु रातो भाले ओहो पुण्य सर यो पनि खाइदिनु। मैले यसलाई खाएँ भने उल्टेको मलाई खायो गाँठे। रातो भाले क्वाया क्वाया सुत्केरी सुत्केरीको नाम गरी टाउको मैले ल चार्लीजीले खानुहुन्छ रे यो गुल्यो गुल्यो हुँदो सर्ट रहेछ। पार्नु दाइको सबै खाने म यो अब आउँछ बाहेक अरू सबै खान्छु। हँसाउनु भएर अन्त अनि दारू पार्टी होइन त्यो दाइको खाने म यो भनेर फेरि औँस पनि खाने भयो कि भन्ने सोध्न सक्नुहुन्छ। औँस बाहेक सबै मैले खाने। दिएको खानुहुन्छ त। तपाईँले टिकै नलाइदिएर यार दिदीलाई टिका लगाइदिनु अब पहिला सगुन खानु पर्यो। साबुन खानु दिदीले दिएको कुरा सघाउनु खानुपर्छ हजुर होइन। टिका लगाइदिनु। मिठो छ। यो चाहिँ तपाईँहरूलाई पनि दिन्छु म। यो चाहिँ सबैको लागि हाम्रो बनाएको संस्कार परम्परामा थपिएको एउटा नयाँ आयाम हो यो अझै एउटा यहाँ हाम्रो चाहिँ 12 छुट्यो है। अरू चाहिँ उहाँ एउटा नेवार परिवारको चाहिँ हुन्छ, त्यस कारण नेवारी संस्कार पनि यहाँ मिसिएको छ। सेतो आयो हो त्यो त यार मुभी खिचे जस्तै भयो। अहिले एउटा फरक प्रकारका चरणलाई चाहिँ यसो फेरि दिदीलाई टिभी लगाइदिनु पर्यो नि हामीले। अहिले माग्छ खानामा व्यस्त हुनुभयो। हामी त सुनकोसीको माछा पाएर हो कि
खै त म त खान थाल्नु होइन खाएर त टेस्ट गरौँ त्यस अनुसारको दाम दिउँला भनेर हो क्या दक्षिणाको त नामै निस्केन त जतिको मिठो हुन्छ भनेर सर अब खाना बिजन हुन्छ मलाई दाजु खालि वर्क्यो दक्षिणा फर्क्यो दक्षिणा दक्षिणा ठुलो कुरो होइन के मेरो सद्भाव बहिनी छ विश्वास भनेर ठुलो कुरा। सम्झिदिनु भयो भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हुन्छ मैले त दाइ नपाएको आज पुण्य दाइ जस्तो मान्छेलाई पुण्य गौतम जस्तो आउने होला प्रधानमन्त्री हुने खालको मेरो दाइ हुँदा म पनि प्रधानमन्त्रीको बहिनी हुन्छु नि तपाईँ त राष्ट्रपति हुनु बेर छ। त्यसै मैले टिका लगाइदिएको छु त पुण्य दाइलाई रोजे हो त रे अब पैसा भने आज हुन्छ भोलि हुँदैन नातो सम्बन्ध सधैँ रहिरहन्छ सधैँ अब रहिरहन्छ हजुर पनि भविष्यको राष्ट्रपति हो तपाईँ ढुक्क हुनुहोस् 3 करोड जनता छन् साथ दिनुहुन्छ तपाईँले हुन्छ नि पक्ष हामीले बनाउनु तपाईँलाई सक्दिनँ राष्ट्रपतिको व्यवहार 2 करोड 79 लाख उता भए पनि त्यो एकजना जनताले बनाउनु कुरा हो जनता नै भर्ना त लाग्यो है लाग्यो होइन उहाँलाई पनि सद्भाव गरेर स्वतन्त्र ढङ्गले ल है यो तिहार हो या कुनै माइतीगर मण्डल ल टिस्यु पोस्नु त्यो हात अनि लगाइहाल्नु त कति मिठो बनाउनु भयो रहेछ सगुन म त पल्किनी भएँ। त्यहाँ झोलामा ल्यापटप छ है साथीहरू त्यहाँ चाबीलाई कस्तो भयो मलाई एकदम राम्रो लाग्यो अब यहाँ सगुन खाइरहेको छु मैले तपाईँ त जहिले पनि मेरै मौका छ अनि अब खासमा पनि यो खानी त होइन अब यो बियर कम्पनीले स्पोन्सर गर्दा पनि त्यहाँ गएर बियर नखाएको मान्छे आज सुपुण्य दाइको तिहारमा खाइरहेको मौका अहिले माप्से चेकिङ हुन्छ त्यहाँ माप्से अब चेकिङ भयो भने भित्रको बाटो जाउँला नि त 4-5 वटा बाटो त भित्र मैले छानेर राखिरहेको छु नि आज उहाँलाई फ्री छ आज फेरि हो नि त तिहारको दिन अब खाइ नि खा जेसुकै गर भनेको छन् कि आज म टन्ना खाएर कौडा हान्न जान लाग्यो भने पनि समाउँदैन कौडा हान्ने आशीर्वाद दिनु न उहाँलाई धेरै खानु हुन्न है म बस्नुपर्छ मसँग ल हाम्रो रेबिका थापाज्यू मेरो बहिनी तपाईँसँग भाका राखेका थिएँ मैले एउटा टिका तपाईँ पनि थप्नु एक वटा थप्दै जाने हो सबै जानु छिटो हुन्छ है एउटा हात एउटा टिका तपाईँले एउटा मैले अनि क्यामेरातिर ऊ भन्नु नि हल्का उता अलि यता फर्किनु यता उता अलि दिदी घुम्न न एउटा तपाईँले एउटा मैले र उहाँलाई जीवनमा सोचेका सबै कामहरू पुरा हुन् उहाँले अब अहिलेसम्म हेभी गाडी सबै हाकिसक्नुभयो भविष्यमा डोजर पनि हाक्नुभयो होइन ए डोजर पनि हाक्नुहोस् अब देश आग्ने भन्नु न हुँदा हुँदा लास्टमा गएर देशै होइन अहिले त अरू हाक्दै जानु पर्यो नि र भयो बर्का अहिले विवेक स्वच्छ सेवा केन्द्र हाकिरहनु भएको छ पछाडि परेका महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि ल्याउने काम गर्नुहोस् देश हाँक्नु होला सामाजिक काममा एकदम अगाडि बढ्नुहोस् सधैँभरि अनाथ बाल बालिकाहरूको उद्धार गर्ने सौभाग्य तपाईँले भविष्यको राष्ट्रपति बन्नु पर्यो जनताले चाहनेछन् अब तपाईँ एउटा पहिलो हेभी बस चालिका दिदी हुनुहुन्छ अब चाहिँ देश हाँक्नुपर्छ भनेर सारा जनताले चाहिँ हजुरको चाहिँ एकदम चाहिँ पर्खिरहनु भरे थमेल र टाइटल चाहिँ पुण्य गौतमले बियर उडायो भनेर नआओस् है होइन यहाँ त सम्भावना त्यो देखेँ मैले रेड बुल हो नि त कहाँको बियर हुनु यो के त अब बियर नभएर के त? कलर त्यस्तो हो होइन लास्ट टाइममा बियरको बोतलमा रेड बुल हालेको भनिदिने हो कि क्या हो ल हेर्नु त साथीलाई लाग्यो जस्तो कति छ है। राम्रो। होइन, कहाँ लाग्छ लाग्न सुरु गर्यो अब चाबी आफ्नो औकातमा आए जस्तो छ अब वास्तविक जुवा फटफट लाग्यो लाग्यो ऊ आँखै हेर्दा थाहा हुन्छ मुखै रातो पिरो भइसक्यो अब बिहान जिरी खुर्सानी खाएर आएको मुख त रातो भइहाल्छ 7वटा पुर्याउनु पर्ने अब चाबरीजी एकछिनपछि छमी मार नि नाच्न हो बिर्छ नाच्ने म त निधार मगर काएर सप्तरङ्गी टीका हिँडिरहौ सधैँ तिमी शिखरको बाटो भने जस्तो कति राम्रो गीत छ हेर्नु त तिहार सम्बन्धी र रेबिका बहिनी तपाईँसँग आज वास्तवमा यो टिका लाउन पाउँदा हामी बडो धन्य महसुस गरिरहेका छौँ आफ्ना दिदीबहिनीहरूको हातबाट थापेर म आउँदैछु उहाँको त 12 वर्षपछि खोलो फर्किएको छ र तपाईँले अहिलेसम्म टिका नलगाउनु भएको अवस्था त्यसकारण आज तपाईँको हातबाट जीवनमै पहिलोचोटि हामीले टिका लगाउनु पाउँदा हामी पनि एकदमै गौरवशाली फिल गरिरहेका छौँ र तपाईँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना आफ्नो भयभरको सम्पत्ति रित्याएर गरिबको सेवा गरिरहनु भएको छ दुखी अनाथहरूलाई यहाँ पाल्नु भएको छ तपाईँलाई त्यति ठुलो दक्षिणा त पुण्य गौतम दाइले के दिन सक्छ र पछि यो बाल गृहको लागि छुट्टै म एउटा पैसा फन्ड पनि व्यवस्था गरौँला मैले पनि धेरै चेलीबेटीहरूलाई टिका लगाउनु पर्ने हुन्छ म पनि उडजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको मान्छे भएँ पैसा ठुलो कुरो होइन
कुनै मक्की चुस बनेर होइन, तर मैले जे जति सकेको बहिनीको सफलताको कामना गर्दै यो चाहिँ मिडियालाई पनि नदेख्ने गरी म हजुरले एकछिन नखिच्नु होला है। हाम्रै हो कि के हो सर? दक्षिणा देखाउनु पर्यो। होइन त्यो सार्वजनिक हुँदैन दक्षिणाको दक्षिणा देखाउनु पर्यो। देख्यो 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 नर्नाथ दिवाय पनि होला। देख्यो चिन्ता नगर्नु। चिन्ता त किन गर्नु? के ल्याउनु भएको छ? मैले चाहिँ यसो दिदीलाई अब के देखाइबस्नु यस्ताहरू सल्लाह गर्नु। खुट्टा ल्याउनु न। होइन त्यस्तो भन्नुहुन्न, खुट्टा ल्याउनु ल्याउनु त अलिबाट पर्दैन अब कृष्णको घरमा सुदामाको कनिका भने जस्तो पनि हुन्छ कहिले। ल हामी एकदम धन्य भयौँ, खुसी भयौँ। पुण्य सर चेकै दिनु। अब के दी के चेक छड्के जाँच के हुन्छ। एकदम खुसी लागिरहेको छ आज, किनभने मैले बियर खान पाइरहेको छु। एकदम खुसी तपाईँलाई चाहिँ अब ओर्क्यो बियर यो पनि बियरकै सम्झना हुन्छ। बियर मिन्स भालुहरूको गोठैमा लगाएर बाँध्नु अब यस्तो चाडपर्वमा एउटा भए पनि कम्पनीको कर बढाइदियो। पर्दैन के धेरै नखाउँ अहिले यो नाचिलाई चाहिँ हालिदिनु पर्छ। को टिका लाउने कार्यक्रम चाहिँ विधिवत रूपमा एकदमै समापन भएको छ भनौँ। र पुण्य सरले धन्न बियर खानु भएन, सबभन्दा ठुलो कुरा होइन। आज जुन संस्कार अनुसार एउटा संस्कार मान्ने प्रचलन पनि थियो र यता चाहिँ हाम्रो चार्लीजीले चाहिँ त्यसको क्षतिपूर्ति भरण पोषण गरिरहनु भएको छ। मेरो चेयर र म रेबिका दिदीबाट नै जान चाहेँ होइन। तपाईँले जीवनकै पहिलो टिका भाइ टिका लगाउनु भयो, आफूले पनि ग्रहण गर्नुभयो, त्यो पनि पुण्य गौतमको हातबाट। दिदीलाई चाहिँ कस्तो अनुभव भइरहेछ? मलाई त अब के भन्ने र खुसीको सीमै छैन होइन। बिहानदेखि दाइ हिजो आउँछु भन्नुभएपछि नै मलाई एकदमै खुसी लागिरहेको थियो। उहाँले धेरै अगाडिदेखि तपाईँले हातको टिका लगाउँला भनेर भन्नुभएको थियो। अनि आज उहाँले आफूले बोलेको कुराहरू मलाई चाहिँ त्यति धेरै विश्वास चाहिँ लागिरहेको थिएन क्या। अनि अस्ति पनि यहाँ आउँदाखेरि उहाँले पर्सि त्यहाँ टिकामा चाहिँ तपाईँको हातको टिका लगाउन आउँछु है भन्नुभयो। अनि म एकदम कन्फ्युजमा थिएँ, म जस्तो मान्छेको हातको टिका कसरी लाउनुहुन्छ होला र भनेर। तर आज म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। पुण्य दाइको जस्तो निधारमा मैले सप्तरङ्गी टिकाले सजाउन पाउनु भनेको म आफै पनि भाग्यशाली हो। अनि म धेरै वर्ष नै भयो टिका लगाएको, धेरै वर्ष भन्दा नि लगाएकै छैन भन्दा नि हुन्छ। दाजुभाइ पनि छैन भन्दा छन्, तर मेरो चाहिँ दुईवटा आमा होइन, अनि बुवा चाहिँ एउटै, अनि दुईवटा दाइहरू हुनुहुन्छ। तर कहिले पनि उहाँहरूले मेरो हातको टिका लगाउन चाहनु भएन। अनि हामीले पनि लगाइएन क्या। सानोमा पनि उहाँहरूको दुईवटा दाइ दुईवटा दिदी, अनि मेरो आमापट्टि चाहिँ म मात्रै छु। अनि हुन त अब हामी एउटै बाउ हो, तैपनि लाउन चाहनु भएन। त्यो कारणले गर्दाखेरि मैले लगाउने मौकै पाइनँ। अनि अहिलेसम्म कोही तेरो हातको टिका लाउँछु भनेर पनि आएनन् पनि। म पनि लाउन म टिका लगाइदिन्छु भनेर पनि भनेन। अनि त्यसैले गर्दा पनि होला होइन। अनि आज चाहिँ पुण्य दाइले जुन बहिनी मान्नुभएको छ मेरो हातको टिका लाउन उहाँ तयार भएर उहाँ कहाँदेखि आउनुभयो होइन। धेरै टाढा छ नि उहाँ होइन, धेरै टाढा छ। साधन चलाउनुहुन्न उहाँ, आफै पनि गाडी बाइकहरू केही हाँक्नुहुन्न। र पनि मन भएपछि, एउटा माया भएपछि, एउटा बहिनी हो भनेर सम्झेपछि चाहिँ हरेक कुराले नछेक्दो रहेछ। साधनले छेक्दैन। उहाँ चाहिँ आउनुभयो, त्यो साथीभाइ खोजेर भए पनि बाइकमा चढेर आउनुभयो। मेरो हातको टिका थाप्नु यस्तो हो बहिनी, त्यो नै मेरो लागि एकदमै ठुलो। प्रत्येक वर्ष म तपाईँको निधार खाली हुन दिन्न। मेरो निधार भरिबाट भए पनि तपाईँको हातबाट पनि टिका लाउँछु। यो पुण्य गौतम दाजुको वचन वादा भयो। हामी दाजु बहिनीको यो रिस्ता, यो नाता युग युगसम्म रहनेछ। हमेसा हरेक वर्ष तपाईँ हामी धरतीमा जीवित रहेसम्म टिका लगाइनेछ। म यो एकदम वचनबद्धता व्यक्त गर्छु। र तपाईँको परिवारजनको सानो बाबु त्यहाँ खेलिरहेको देखेको छु, दाजु पनि हुनुहुन्छ। तपाईँलाई हाम्रो विशेष स्नेह छ। तपाईँ एउटा बहिनी। तपाईँ अब यहाँ मैले अघि एकजना पत्रकार मित्रलाई चाहिँ रातो भाले अगाडि आउनु है भनेको। रातो भाले त रातो भाले, उता पुष्पाजीको घर भन्ने बुझेर एकजना साथी झुकिएर उता पुग्नु भएछ कि, किनभने उहाँले रातो भाले उता प्रबन्ध गरे नि त होइन। भन्नाले अब उहाँ जस्तो एउटा असल राम्रो मन भएको विवेक स्वच्छ सेवा केन्द्र
नामक यो मानव कल्याणमा समर्पित यो बाल आश्रममा यहाँ गरिब असहाय अनाथ बालबालिकाहरूलाई उहाँले आश्रय दिनुभएको छ। आफ्नो घडेरै बेचेर यो जमानामा त्यो को कस्तो मान्छे होला, त्यो कति महान मान्छे होला जसले आफ्नो घडेरै बेचेर सम्पत्ति बेचेर गरिबको सेवा गर्छ। तपाईँ साँच्चै महान हुनुहुन्छ रेबिका थापा बहिनी र तपाईँको सदा सदा भलो होस् र कृष्णको घरमा सुदामाको कनिका भने जस्तो हामी आएका छौँ। तपाईँको मन ठुलो छ। अब म सोच्दैछु यति नाङ्लाभरि प्रसाद दिनुभएको छ, कति बेरमा कहिले खाने होला यो अर्को चिन्ताको विषय बन्यो मलाई। त्यसकारण यो हामी सबैले यहाँ उपभोग गरौँ। मेरो तर्फबाट यहीँको बालबालिकालाई दिनु होला यो होइन मैले वचन दिएँ तपाईँलाई। मेरो तर्फबाट एक-एकवटा सुन्तला चाहिँ ग्रहण गरौँला, अरू चाहिँ यही बालबालिकालाई। जस्तो रेबिका दिदीलाई म सोध्छु, जस्तो यहाँ धेरैजना बालबालिका सडक बालबालिकाहरू हुन्छ जसलाई तपाईँले चाहिँ आश्रय दिएर आफ्नै छोराछोरी जस्तै होइन स्याहार सुसार गर्दै आउनु भएको छ। उनीहरूको भाइटिका चाहिँ भयो कि भएन अथवा कसरी मनाउनु भयो दिदी? ठिक छ। भन्नु न, नानी बाबुहरूको भाइटिका भयो कि भएन? अहिले हामी चाहिँ हुन्छ नि तयार हुँदैछ। पहिला चाहिँ ठुला बडाबाटै सुरु गर्ने भनेर, अनि उनीहरूलाई पनि लगाइदिने हो। अहिले लाउने भन्नाले छोरीहरूले चाहिँ छोराहरूलाई सबैजना, किनभने दाजुभाइ दिदीबहिनीहरू मेरो आफ्नै सन्तान जस्तो गरेर राखेको छु होइन। मेरो आफ्नै छोराछोरी हुन्, सबैजना हामी एउटै फ्यामिली हो। अहिले यहाँ अलिकति डिस्टर्ब हुन्छ भनेर मात्रै मैले माथि नल्याएको। फेरि अहिले कोरोनाको पनि महामारी छ होइन, सानसाना चिचिला नानीहरू छन्। त्यो भएर अहिले हामीसँगै भएपछि चाहिँ हामी नानी बाबुहरूलाई पनि ल्याउनलाई यहाँ तयारी गर्छौँ। ओके। अनि पुण्यचर तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? प्रेम सर, अब जीवनमा कहिलेकाहीँ लामो समय लगाइएन होला दोध्नकालतिर, त्यतिखेर म आफ्ना दिदीबहिनीहरूलाई धेरै सम्झिन्थेँ। आज पनि मैले मेरै दिदीबहिनीहरूको हातबाट, दिपा दिदी र तारा दिदीबाट ग्रहण गरेर यहाँ आएको छु। र मेरो एउटै आमाको कोखबाट नजन्मिए पनि रगतको नाता जत्तिकै प्रिय बहिनीको नाता छ। सप्तरङ्गी टीका निधारमा लर्काउने मौका उहाँले पनि दिनुभयो र उहाँको निधार पनि हामीले खाली राखेनौँ। अब अड्को पड्को तेलको दर दक्षिणा भनेको त्यस्तै हो, जति सकिन्छ त्यति। र यो प्रसाद चाहिँ सबै केटाकेटीलाई बाँडिदिनु होला। र मलाई के लागेको छ भने उहाँले जस्तो गाडीहरू सबै चलाउनु भयो, उहाँ एउटा मोटर चालिका पनि हो। उहाँले भोलि ठुलो संस्था ह्यान्डल गरेर जाने सम्भावना पनि देख्नु भएको छ। अब धेरै गफ गर्नुभन्दा पनि हिजो देउसी खेलियो, आज टिका लगाइयो। अब नरनाथजीको आँखा एकदम, म त हत्तपत्त नरुनी मान्छे, मेरो आँखाबाट एकदम कम आँसु आउँछ, तर भित्रभित्र म पनि एकदम भावुक भइसकेको छु। बाहिर नदेखाएको मात्रै हो। अब भाव विहल भएको छु। नरनाथजीको केही कुरा सुनौ। प्रत्येक वर्ष उहाँसँग टिका लगाइन्छ। नरनाथजी निशब्द हुनु। ठिक छ, नबोल्नु एकदम गाह्रो भइरहेको छ। भन्नु नि, के त भन्नु। नरनाथजीको कतिजना दिदीबहिनी अथवा कतिजना हुनुहुन्छ तपाईँहरू? मेरो चाहिँ दुईवटा हो। हजुर, दिदी कि बहिनी? दिदी, दुईजना दिदी हुन्छ। हजुर, कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? उहाँ अब अलिक धेरै टाढै हुन्छ। अब धनुषा जिल्लामा एकजना हुन्छ। हजुर। अनि एकजना सिन्धुली जिल्लामा हुन्छ। कोभिड-19 बेलामा अब फेरि उता दिदी उहाँहरू उतै गाउँतिर जानुभएको छ। फेरि यता दिदी हुन्छ, तिनजना दिदी। रेबिका चाहिँ सुधा तिनजना हुनुहुन्छ। अब मैले चाहिँ दिदीको हातबाट टिको लगाएँ, अरू दिदीहरू चाहिँ उता गाउँतिर जानुभएको छ कता कता। फोन कल भयो तपाईँको कि कस्तो छ सम्बन्ध तपाईँको दिदीहरू? फोन सम्पर्क त्यति छैन मेरो। ठुल्दीले चाहिँ फोन गर्नुभएको छ हिजो। कान्छी दिदीबाट फोन पनि आएन, उहाँको फोन पनि लागेन। कसलाई टिका लाउनुहुन्छ उहाँहरूले? तपाईँको दाइ भाइ अथवा अर्को? मेरो मम्मी 2 वर्ष हुँदाखेरि, म 2 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको होइन। अनि वाह, एकदमै स्तब्ध हुनुभयो। वास्तवमै भाव विहल अवस्था आयो। नरुनु। यो म 2 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको। अनि मामाहरू 4जना मामाले टिको लाउनु ठुल्दी जानुहुन्छ गाउँमा। तपाईँको यो अमूल्य आँसुलाई साँचेर राख्नुहोस्।
अनि मपट्टिको दाइ हुन्छ एउटा भाइ हुन्छ होइन अनि त्यो आज घरमा त कोही पनि छैन ढोका लगाएको छ घरतिर अब 4 जना मामा अलि टाढा हुन्छ दिदी धाउनुहुन्छ अनि दाइ चाहिँ मावले जानु पऱ्यो दाजु र भाइ चाहिँ टिको लगाएर अनि म पनि यो खुट्टाले अलिकति समस्या भएर 11-12 वर्षको मैले पहिले कस्तो अनि त्यहाँदेखि मैले टिको लगाएर पनि थिएन तर आज मैले दिदीको हातबाट टिको लाउँदै हो 12-13 वर्ष पछाडि लाउँदै त्यही त आज अब पहिले कसरी बस्नु मिल्दैन मलाई यही समस्याले गर्दाखेरि म चाहिँ यो आज यसरी पनि बसिरहेको छु यो अवस्था होइन अनि तपाईँको उताबाट दिदीहरूले यो जति 12 वर्षपछि आज रेबिका दिदीको हातबाट तपाईँले टिका लाउनुभयो आफ्नै दिदी होइन रेबिका दिदी पनि अनि उतातिरको दिदीहरूले तपाईँलाई यो बिचमा चाहिँ कहिले फोन गरेर भाइ टिका लाउन आइज अथवा दाइ टिका लाउन आइज भनेर कहिले बोलावट भयो कि भएन फोन गर्नुहुन्न उहाँहरूले जन्मको दिदी भन्दा कर्मको दिदी महान हुनु मलाई दिदी भनेको मैले अब सम्पत्ति कम दिदी पनि दाजुभाइ रहेछ होइन तर म त यो अवस्था म यस्तो गम्भीर भएपछि मैले कहाँबाट होइन अब त्यही हो आर्थिक अरूले हुन्छ दिदी पनि दाजुभाइ तर मेरो दिदी पनि मेरो आफ्नो सन्तानले भन्दा मलाई धेरै माया गर्ने आफ्नो भाइ सम्झेर चाहिँ एकदम चाहिँ आज मैले चाहिँ उहाँ कर्म दिन दिदीलाई चाहिँ मैले ठाने छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो मैले जग्गा चाहिँ नादिल सब सकियो होइन सबै गरेर म त एउटा सडकपेटीमा आएँ तर आज मैले आज पुण्य गर्नु दाइले रेबिका दिदीले उद्धार गरेर जुन दिदीसँग अहिले पढ्नु भएको छु मैले त्यही नै सबभन्दा ठुलो कुरा हो मलाई किन ट्रिटमेन्ट मैले 4 वर्ष म ट्रमा सेन्टरमा बसेँ मेरो लागि आफन्ती घरबाट कोही पनि आउनु भएन खालि साथीहरूबाटै पूर्व माननीय कृषि मन्त्री हरिमल गजलजी आउनुभयो अहिले पूर्व शिक्षा मन्त्री धनराम पौडेलजी मकवानपुर जिल्लाका उहाँ आउनुभयो अपरेसन गर्नु बेला उहाँहरू आउनुभयो गृहमन्त्री पूर्व जनार्दन शर्माज्यू आउनुभयो उहाँहरू पनि बस्नुभयो अनि उहाँका लिडर साथीहरू सुके सचिवहरू आएर बसेर सिग्नेचर गरेपछि मेरो मात्रै अनि अपरेसन भएको अनि रेबिकाजीको पनि आँखामा एकदमै आँसु अनि पुण्य गर्नु दाइ पनि आइबस्नुहुन्थ्यो अनि दिदी पनि अब मैले दिदीलाई पनि खबर दिएको थिएँ दिदी पनि सानो बाबु हुनुहुन्थ्यो त्यति बेला हामी सबै भाववियल भयो नरनाथजी हिजो मैले चेलीको दुखान्त कथा बोकेको युक्त गुरुङको एउटा गीत सुनेको थिएँ दाइ त मेरो लाहुर जाने यो बहिनीलाई सम्झेर आउने दसैँ आउँदा तिहार आउँदा यो चेलीको मन नै रुहाउने ला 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 हो वास्तवमा उहाँ हेर्दा मलाई त्यस्तै लाग्यो होइन हिजो मैले यो गीत सुन्दा म पनि भावुक भएको थिएँ अब हामी मैले त्यति बेला मलाई एउटा कुरा भन्नु मन लाग्यो मैले अपरेसन गर्ने बेला मैले दाजुभाइलाई सम्झेँ दाजु आफ्नो दाइले पनि भन्नुभयो त जनआन्दोलनमा क्रममा अब तँलाई गोली लाग्यो होइन त हिजो झोला बोकेर हिँडिस् त्यही चाहिँ अध्यक्ष पुष्पक मल्ल दाललाई भन्नु उहाँले मलाई कुर्न आउनु त पऱ्यो नि होइन अब म एउटा मेरो आफ्नै आमाको एउटै पेटको अब तपाईँ अनाथ हुनुहुन्न एक होइन दाइले मलाई त्यसो भने मलाई म मेरो घरमा भइसकेको छ आदि यो म जिम्मा दिन्छु भने मलाई केही खर्च पर्छ दिन्छु भने म तँलाई आउँछु अपरेसन त्यो भन्नु दाइले भन्दा मलाई त्यही भएर म आफ्नो घरमा म जान्न मैले त्यहाँ ट्रमा सेन्टरको धेरै तपाईँको चाहिँ शारीरिक अशक्त भएका चाहिँ त्यहाँका चाहिँ होइन धेरैलाई चाहिँ मैले उद्धार गरेर धेरै ठाउँमा गएको छु अब मेरो जिन्दगी यस्तै रहेछ भने म चाहिँ समाज अब आज आजबाट तपाईँले दिदी पाउनुभयो एउटा रेबिका जस्तो दिदी पाउनु भएको छ खुसी हुनुहुन्छ नि म एकदम खुसी छु किन उहाँ पनि एउटा समाजसेवी होइन सारा चाहिँ अनि दिदी धेरै लामो समयपछि अहिले दुईटा होइन भाइ दाइहरूलाई टिका लगाउनु पाउनु भएको छ कस्तो मनमा चाहिँ हजुरलाई कस्तो फिलिङ्स कस्तो फिल भएको छ हजुरलाई एकदमै खुसी भइरहेको छु किनभने मलाई याद छ क्या एउटा कुरा भन्नु मन लाग्यो होइन पोहोरको साल दसैँमा धेरै समयपछि म मेरो गाउँमा गएको थिएँ धेरै समय धेरै 20-25 वर्षपछि अनि त्यो बेलामा चाहिँ तिहारमा टिका लगाइदिने कि दाइहरूलाई भनेर मलाई चाहिँ आशा लागिरहेको थियो कि अनि दसैँको तिहार आउने टाइमसम्म बसिराखेको थिएँ तर दाइहरूले
मेरो हातको टिका खासै लाउने जस्तो त्यस्तो चासो नलिएपछि अनि म तिहार आउनुभन्दा लगभग 2-3 दिन अगाडि चाहिँ म काठमाडौँ आएँ होइन। अनि त्यो भएको भएर उनीहरू पनि 4 जना मिल्दैनन् र पनि नमिले तापनि आफ्नो भनेको आफ्नो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्छु। अब ढुक्क हुनुहोस्, चिन्ता नलिनुहोस्, कर्मका भाइ हामी नरनाथजी र होइन पुण्यको त्यसपछि जस्तै म एकदम त्यो त्यति बेलासम्म चाहिँ मलाई टिका लाउन पाए हुन्थ्यो भन्ने मनमा आउँदैन थियो कि जब पोहोरको साल गएँ त्यति बेला चाहिँ टिका लगाइदिन पाए हुन्थ्यो, मलाई नि कोही माया गर्ने दाजुभाइ भइदियो हुन्थ्यो भन्ने कसलाई चाहिँ हुँदैन र होइन। अनि दुःख पर्दा समस्या पर्दा आफ्नो दाजुभाइको साथमा जान्छन् नि बहिनीहरू, तर म चाहिँ कहिले पनि जाने त्यो मौका चाहिँ पाइनँ होइन। अनि कहिले पनि दुःख पर्दाखेरि पनि म त्यो ठाउँमा पाइला पनि टेकेन क्या मैले, बरु बाहिर आफ्नै खुट्टामा उभिएर सबै कुराहरू गरेँ होइन। अनि त्यसपछि चाहिँ सायद उपरवालाले पनि मेरो त्यो भित्रदेखिको आवाज सुनेको जस्तो लाग्छ मलाई। त्यसपछि पुण्य दाइसँग भेट भयो, पुण्य दाइसँग भेट भएपछि तपाईँको दाजुभाइहरू को को छन् भनेर सोध्नुभयो क्या उहाँले। अनि छैन दाइ भनेर भने, अनि ल तपाईँको हातको टिका लाउँछु म भन्दाखेरि मलाई पनि एकदम के केही छैन। यो म पनि धन्य भएँ। अब हामी बिट मारौँ ल खुसीको माहौल छ अब धेरै होइन। बडो खुसी लाग्यो, उहाँले मार्मिक शब्दमा बताइसक्नु भएको छ। जति शब्द प्रकट गरे पनि कुरा त्यही हो, ह्याप्पी तिहार भनौँ। विदाउट चिसो बियर भन्थे, आज चिसो बियरै अगाडि आयो। यो सगुनको रूपमा चाबलीलाई समर्पण गरेर आजको लागि हामी सबै रेबिकाजी, नरनाथजी, म हामी समय र साथ ल चिउरा मासु